उपचारका लागि नेपालगञ्जका स्वास्थ्य संस्था आउनेहरू यहाँ उपलब्ध सेवा र सुविधाबाट सन्तुष्ट नै देखिन्छन्। विगतमा उपचारका लागि यहाँ आउनेहरूले नेपालगञ्जलाई वैकल्पिक रूपमा मात्रै सोच्ने गर्दथे। कि त भारतको लखनऊ, कि त काठमाडौँ नगएसम्म उपचार पूरा हुँदैन कि भन्ने सोच यहाँ व्याप्त थियो। तर अहिले आएर यो सोचमा परिवर्तन आएको र नेपालगञ्जका स्वास्थ्य संस्थामा आइसकेपछि पूर्ण स्वास्थ्य लाभ गरेर फर्कनेहरूको संख्या ठूलो छ। नेपालगञ्जमा स्वास्थ्य सेवाको अवस्था सुध्रदै गएको सेवाग्राहीको भनाइ छ। बाँकेको नेपालगञ्ज सिङ्गो पश्चिम नेपालको स्वास्थ्य उपचारका लागि हब मानिन्छ। बाँके आफैमा पनि सुगम जिल्ला हो। आज हामीले नेपालगञ्जका विभिन्न अस्पतालहरूमा स्वास्थ्य सेवा लिन आएका केही सेवाग्राहीलाई तपाईँलाई यहाँको सेवा कस्तो लाग्यो भनी सोधेका छौँ। औषधि राम्रोसँग हुने, डाक्टर टाइम टाइममा बस्ने, इमर्जेन्सी सेवा पनि राम्रै दिने, राम्रो भइरहेछ। अहिले ठिकै छु, सन्तुष्ट नै छु भन्नुपर्छ। मेरो बाबु चाहिँ अहिले सिकिस्तानै निमोनिया भएर मैले एम्बुलेन्स रिफर गरेर ल्याएको थिएँ जिल्ला अस्पतालबाट। यहाँ अहिले आइसियु कक्षामा भर्ना गर्दा अलिकति सुधार भइरहेछ भन्नुभएको छ डक्टर साहबले। बेरी अञ्चल अस्पताल एकदम राम्रै छ अहिले, अहिलेको अवस्था पनि राम्रो छ। अब जस्तो मान्छेहरूले भन्छन् इन्डियातिर लगेर जाऊँ भनेर, अब इन्डिया लैजान त कुरा भएन। जस्तो हामी नेपालमा बस्छौँ, हाम्रो नेपालमै यस्तो राम्रो हस्पिटल छ भने किन इन्डिया लैजानु? ठिकै छ, अहिले चाहिँ हाम्रो सरकारले चाहिँ राम्रो काम गरिरहेछ अनि हाम्रो हस्पिटल पनि एकदम राम्रो छ। खुसी छ मलाई, अहिले राम्रो हस्पिटल बनेको छ। हाम्रो सुधार चाहिँ अहिले चाहिँ एकदम राम्रो। म आफ्नै बुढीलाई लिएर आएको छु, चाहिँ अहिले चाहिँ एकदम यहाँ चाहिँ अब जस्तो यहाँको देखरेख जो हुनुहुन्छ नि त्यो एकदम सही छ अहिले। अनि मलाई खुसी लागेछ, यस्तो छ अहिले, यस्तै हुनुपर्ने हाम्रो चाहिँ नेपालगञ्ज। किनकि हाम्रो अब चाहिँ यो नेपालगञ्ज महानगरपालिका भइसकेको छ, अब चाहिँ हाम्रो यो हस्पिटल चाहिँ एकदम राम्रो छ। आएर मलाई खुसी लाग्यो। सरकारवालाहरू पनि अब उपचारका लागि अन्यत्र धाउनुपर्ने अवस्था नरहेको दावी गर्छन्। सामान्य उपचार मात्र होइन, जटिल रोगको पहिचान गर्ने र त्यसको उपचार गर्ने काममा यहाँका स्वास्थ्य संस्थाहरू अब्बल देखिन थालेको सरकारवालाहरू बताउँछन्। नेपालगञ्जका स्वास्थ्य संस्थाहरूले लगभग सबै खालका सेवाहरू दिन सक्ने अवस्था सिर्जना भइसकेको उनीहरूको तर्क छ। लगभग हामीसँग स्वास्थ्यमा धेरै विकास भइसकेको छ। पछिल्लो समयमा नेपालगञ्ज एउटा मेडिकल हबको रूपमा विकास भइसकेको छ। धेरै जसो सेवाहरू अब नेपालगञ्जमै उपलब्ध छ। यहाँ दुईवटा ठुलो हस्पिटल छ, भेरी हस्पिटल र नेपालगञ्ज मेडिकल कलेज। त्यो बाहेक प्राइभेट हस्पिटलहरू पनि धेरै छन्, ठुलो लगानीमा खुलेको हस्पिटलहरू प्राइभेट पनि छन्। त्यसैले गर्दा धेरै जसो सुविधाहरू अब नेपालगञ्जमै उपलब्ध छ। नेपालगञ्जमा भएका थुप्रै स्वास्थ्य संस्थाहरूमध्ये पनि आँखा, कान तथा प्रजनन स्वास्थ्यका लागि पश्चिम नेपाल मात्रै नभई भारतका विभिन्न सहर तथा ग्रामीण क्षेत्रहरूबाट आउने सेवाग्राहीहरूको संख्या समेत पछिल्लो समय बढ्दै गएको छ। बिस्तारै सर्वसाधारणहरू समेत आफ्नो स्वास्थ्यप्रति सजग बन्दै गएका छन्। अहिलेको अवस्था हेर्दाखेरि कान नसुन्ने बिरामीहरूले अहिले कानको मेसिन खोज्दै कान अस्पतालमा आइरहेको अवस्था देखिन्छ। के देखियो भने अब त्यसले पनि चेतनाको स्तर वृद्धि भएको भन्ने बुझ्छौँ हामी, र उहाँहरूले समसिनो कुरा सुन्दाखेरि र सानो कुरा सुन्दाखेरि सजिलो गरी एक आपसका कुराहरूलाई हामी सजिलो गरी बुझ्न सक्छौँ र हामीले वार्तालाप गर्न सक्छौँ र आफू चाहेर भन्ने कुरा हामी भन्न सक्छौँ र बुझ्न सक्छौँ भन्ने उहाँहरूलाई बुझेर जे होस् अहिले मेसिनहरू खोज्दै राख्नु भएको छ र विभिन्न मोडलका मेसिनहरू पनि उहाँहरू लगाइराख्नु अवस्था छ। त्यस्तै गरी अपरेसनको कुरा गर्ने हो भने हामी जब अपरेसनको लागि बिरामीहरूलाई पठाउँथ्यौँ, पठाउँदाखेरि पनि ल गर्छौँ भन्दा त भन्थे तर अर्को दिन भागेर गइहाल्नुहुन्थ्यो, त्यस्तो अवस्था थियो। तर अहिले हेर्दाखेरि के थियो भने अब उहाँहरू अपरेसनको लागि खोजी खोजी आउनुहुन्छ। जुन हिजोको दिनमा हामीले समुदायमा गएर क्याम्पबाट छनौट गरेर आउनु पर्थ्यो भने अहिले सोफुर्त बिरामीहरूले गाउँ गाउँबाट आफै अपरेसन गर्ने डाक्टर कुन राम्रो हो, कहाँ राम्रो सेवा दिन्छ, कुन ठाउँमा जानुपर्छ भन्ने उहाँहरूले खोज्दै हेरेर आइराखेको अवस्था भन्दाखेरि यसरी पनि उहाँहरूको जनचेतना स्तर वृद्धि भएको हामी महसुस गरेका छौँ। विशेषज्ञ चिकित्सक र अत्याधुनिक प्रविधि थपिने क्रम बढ्दै गए पनि नेपालगञ्जमा मृगौला प्रत्यारोपण, मुटुको बाइपास सर्जरी, बर्न सेन्टर लगायतका उपचार सेवा अझै सञ्चालनमा आउन सकेका छैनन्। अहिले हाम्रो नेपालगञ्ज पहिलाभन्दा धेरै नै विकसित भइरहेको छ होइन। अब पहिलाभन्दा अब अलिक धेरै पनि अब स्वास्थ्य मतलब सेवा अस्पतालहरू खुलिराखेका छन् होइन, निजी क्लिनिकहरू खुलिराखेको छ धेरै ठाउँमा। अब बिरामीको पहिलाभन्दा भनौँ न पहिलाभन्दा अलिक चाप पनि बढेको हुनाले अब धेरै मानिसहरू अब चेकजान आउँदाखेरि अब कोही कोही भनौँ
सरकारीबाट न सेवाहरू केही चित्त नबुझ्दो अथवा सेवा राम्रोसँग नपाएकोले प्राइभेटतिर पनि आउनुहुन्छ र प्राइभेटमा आएका बिरामीहरू अधिकांशहरूले अब सकेसम्म गुणस्तरीय एउटा सेवा होस् उहाँहरूमा अब एउटा स्वास्थ्यमा चाहिने अब हामी कुनै कुनै जाँचहरू हुन्छ जुन हाम्रो सरकारी अस्पतालमा नभएर हामीले प्राइभेटमा पनि राखेको छौँ त्यो मसिनहरू होइन त्यता पनि हामीले सेवा दिइराखेको छौँ र कहिले कहिले अब कुनै कुनै ठुल्ठुलो अपरेसनहरू पनि होइन हामीले यहाँ निजी संस्थाहरूमा गरिराखेको छौँ अब अधिकांश रूपमा अब कोही कोही सन्तुष्ट हुन्छ भनौँ होइन अब कोही कोही अब बिरामीहरू अब छिटो खोज्दा हुन्छ कहिले कहिले अब भिडभाड भएकोले लाइनमा बस्न अलिक अप्ठ्यारो मान्नुहुन्छ होइन तर धेरैजना मेरा आफ्ना बिरामीहरू सबैजना खुसी नै हुनुहुन्छ र हाम्रो हामीले गरिरहेको काममा पनि उहाँ सन्तुष्ट हुनुहुन्छ अब उहाँलाई कहिले कहिले हामीले गर्न सक्ने भनेको ल्याबमा डिस्काउन्टहरू दिन सक्छौँ हामीले अब ज्येष्ठ नागरिकलाई हामीले अब एउटा डक्टरको शुल्क भनौँ न हामीले फ्री नै गरेका हुन्छौँ र अब त्यस्तै बेड चार्जमा पनि हामीले उहाँलाई केही डिस्काउन्टहरू दिइराखेका हुन्छौँ भनेपछि उहाँहरू त्यो एउटा सहुलियत पाएको एउटा छुट पाएकोले पनि धेरै खुसी भएर जानुहुन्छ। स्वास्थ्य सेवा सम्बन्धी यस्ता सेवामा भने अझै पनि सुधार गर्नुपर्ने ठाउँ प्रशस्त नै छ। आर्थिक र व्यापारिक केन्द्रको रूपमा रहेको नेपालगञ्ज पछिल्ला दिनहरूमा पश्चिम नेपालको मेडिकल हबको रूपमा समेत विकसित हुँदै गएको छ। नेपालगञ्जमा भेरी अस्पताल, मेडिकल कलेज शिक्षण अस्पताल, लाइफलाइन अस्पताल, एचसीआरसी अस्पताल, विभिन्न पोलिक्लिनिकहरू, डायग्नोस्टिक सेन्टरहरू तथा प्रयोगशालाहरू सञ्चालनमा छन्। नेपालगञ्जका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पछिल्ला दिनहरूमा अत्याधुनिक उपकरण र विशेषज्ञ डाक्टरहरूको संख्या थपिँदै गएसँगै उपचार सेवाको गुणस्तर पनि बढ्दै गएको छ। बिरामीहरूले सहज रूपमा क्यान्सर, न्युरो, स्त्री तथा प्रसूति, हार्ट जोर्नी, नाक कान घाँटी लगायतका जटिल किसिमका शल्यक्रियासहितको उपचार सेवा पाउन थालेका छन्।